तपाईले शेयर मार्केटमा ट्रेडिङ गरेर पैसा कमाउन सकिन्छ भन्ने कुरा सुन्नुभएकै होला। यस्तो हल्ला सुन्दाखेरि र अझ झन् कसैले ट्रेड गरेर साच्चै प्रफिट गरिरहेको छु भनेर भन्दा र देखाउँदाखेरि तपाईलाई पनि शेयर मार्केटमा ट्रेडिङ गरेर पैसा कमाउने इच्छा त पक्कै हुँदो अभियसली हुन्छ नि। तर अरूले प्रफिट गरेको देख्दैमा तपाई शेयर मार्केटमा छिर्नुहुन्छ र ट्रेड गर्न थाल्नुहुन्छ भनेदेखि के तपाईको प्रफिट होला त? त्यसको पछाडि कति मेहनत लागेको हुन्छ, कति नलेज चाहिन्छ त्यो पनि त जान्नु जरुरी हुन्छ। देख्दाखेरि जस्तो एकदम सजिलो हुने भएको भए त सबैजनाले स्टक ट्रेडिङ गरेर प्रफिट मात्र गरेको हुन्थ्यो होला नि, हैन? फेरि मैले स्टक मार्केटमा यति पैसा डुबाएँ, यति लस गरेँ, मेरो त पैसा हाल्यो कि घट्छ मात्र, मैले त अहिलेसम्म प्रफिट गर्न सकिरहेको छैन, मेरो धेरै पैसा स्टक मार्केटमा डुबिसक्यो भन्ने मान्छेहरू पनि उत्तिकै छन्। ट्रेडिङ गर्न त्यतिकै सजिलो छ भनेदेखि किन यति धेरै मान्छेहरूको लगानी पैसा डुबिरहेको छ त? उनीहरूलाई पनि इच्छा नभएर गरेको त होइन। त्यसैले इच्छा मात्र भएर भएन। इच्छा त सबैलाई हुन्छ पैसा कमाउने, तर त्यसको लागि राइट सोर्सबाट इन्फर्मेसन र नलेज लिनु जरुरी छ। थुप्रै सोर्सहरूबाट हामीले स्टक ट्रेडिङ बारे सिक्न सक्छौं। चाहे तपाईँ अनलाइन सिक्नुस्, बुकहरू लिएर आएर पढ्नुस्, जेसुकै गर्नुस्, तर राइट सोर्स, राइट इन्फर्मेसन, राइट नलेज लिनुभयो भनेदेखि मात्र अनि तपाईँ ट्रेडिङमा सक्सेसफुल हुन सक्नुहुन्छ। तपाईँ बिगिनर हुनुहुन्छ अथवा एडभान्स ट्रेडिङ सिक्न मन छ, जस्तो सुकै खाले मान्छे हुनुहुन्छ, यो च्यानलमा मैले सुरुदेखि नै बिगिनर टु एडभान्स सबैलाई फ्रेन्डली हुने गरेर ट्रेडिङसँग रिलेटेड भिडियोहरू बनाउँदै आइरहेको छु र मेरो अब्जेक्टिभ भनेको तपाईलाई राइट इन्फर्मेसन दिनु हो अबाउट ट्रेडिङ। र त्यही सिलसिलामा आज हामी टेक्निकल एनालिसिसको यस्तो पार्ट सिक्न जाँदैछौँ जसलाई सिकिसकेपछि तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईले ट्रेडिङ गर्न जान्नुहुन्छ र तपाईँ अलरेडी ट्रेडिङ गरिरहनु भएको छ र प्रफिटेबल भइरहनु भएको छैन भनेदेखि पनि तपाईँ पक्कै प्रफिटेबल हुनुहुन्छ। यो भिडियो नेप्सेको वान अफ द मोस्ट इम्पोर्टेन्ट क्यान्डलस्टिक प्याटर्न द्याट इज एन्गल्फिङ क्यान्डल भिडियो एकदमै बेनिफिसियल हुनेवाला छ, एकदमै हेल्प हुनेवाला छ तपाईको ट्रेडिङ जर्नीमा। एन्गल्फिङ क्यान्डलको बारेमा डिटेलमा आज हामी कुरा गर्दैछौँ र यसलाई आफ्नो ट्रेडिङमा कसरी युज गर्ने भनेर पनि सिक्न जाँदैछौँ। सो लेट्स गेट स्टार्टेड। अब हामी पहिला सुरु एन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्न जाँदैछौँ। यसमा बुलिश र बेरिश दुईटै खाले क्यान्डलस्टिक प्याटर्न हुन्छ र त्यसलाई वान बाई वान हामी डिटेलमा अब बुझौँ। पहिला सुरु बुलिशमा हेरौँ। एन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न कम्प्लिट हुनको लागि हामीहरूलाई दुईटा क्यान्डलस्टिक चाहिन्छ र बुलिश हुनको लागि फर्स्ट क्यान्डल रेड क्यान्डल र सेकेन्ड क्यान्डल चाहिँ ग्रीन हुनुपर्छ। अब हामी अलिकति डिटेलमा जाउँ है। जस्तै यो क्यान्डल स्टार्ट भयो कहाँबाट? यहाँनिरबाट स्टार्ट भयो, यो यति लोसम्म गयो, यति हाईसम्म गयो र यहाँनिर आएर क्लोज भयो। यो क्यान्डल यहाँ क्लोज भएपछि यो क्यान्डल यहाँनिर ओपन भयो, किनभने प्रिभियस क्यान्डलको क्लोजिङ प्राइसबाट यो क्यान्डलको ओपनिङ प्राइस हुन्छ र यो यति हाईसम्म गयो, यति लोसम्म गयो र यहाँनिर आएर क्लोज भयो। अब क्लोज हुँदाखेरि हामीहरूले यहाँ के अब्जर्भ गर्नु पर्यो भनेदेखि यो पहिलाको रेड क्यान्डलको बडी जुन छ त्यो भन्दा अहिलेको यो ग्रीन क्यान्डलको बडी चाहिँ ठुलो हुनु पर्यो। मतलब यसको बडी कत्रो छ? यत्रो छ र यसको बडी त्यो बडी भन्दा ठुलो छ। सो यस्तो खाले क्यान्डलस्टिक प्याटर्न हामीले देख्यौँ भनेदेखि चाहिँ हामी यसलाई बुलिश एन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्छौँ। सो बेसिकली हामीहरूले दुईटा रुल याद गर्नु पर्यो। फर्स्टमा त कलर चेन्ज। बुलिश एन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भन्दाखेरि रेड क्यान्डलबाट ग्रीन क्यान्डलमा चेन्ज हुनु पर्यो कलर। र सेकेन्ड थिङ भनेको जुन फर्स्ट क्यान्डल छ त्यसको बडी भन्दा सेकेन्ड क्यान्डल ग्रीन क्यान्डलको बडी चाहिँ लार्ज हुनु पर्यो। यो बडी भन्दा यो ठुलो हुनु पर्यो। बडी मतलब यो जुन रेड कलरको भाग छ यो सिङ्का बाहेक, सिङ्कालाई हामी विक भन्छौँ, त्यो बाहेक यो बीचको जुन भाग छ त्यसलाई बडी भन्छौँ। यो बडी भन्दा यो बडी ठुलो हुनु पर्यो। सो बेसिकली यति दुईटा रुल याद राख्यो भनेदेखि वी विल नो एन्गल्फिङ क्यान्डलस्टिक। अब बेरिश एन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नमा चाहिँ बुलिश भन्दा ठ्याक्क अपोजिट हुन्छ। यो ग्रीन क्यान्डलको ओपनिङ यहाँ छ, क्लोजिङ यहाँ छ, हाई लो भइहाल्यो हैन। यहाँ क्लोज भएपछि यो रेड क्यान्डल यहाँबाट स्टार्ट भयो, ओपन भयो र यहाँनिर गएर क्लोज भयो, यति लोसम्म पुग्यो, यति हाईसम्म पुग्यो, यो त नर्मल चिज भइहाल्यो। अब इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न नै हो भनेर हामीलाई कसरी थाहा हुन्छ भनेदेखि यो क्यान्डल ग्रीन क्यान्डल छ हो, यो क्यान्डल रेड क्यान्डल छ। सो फर्स्ट रुल भयो, कलर चेन्ज भयो नि त। र सेकेन्ड रुल भनेको यसको बडी भन्दा यसको बडी ठुलो हुनु पर्थ्यो जुन भएको छ यहाँनिर। सो यति दुईटा क्यान्डल मिलेर चाहिँ हाम्रो बेरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न पुरा हुन्छ। र यस्तो क्यान्डलस्टिक प्याटर्नहरू हामीले कहाँनिर प्राय देख्छौँ भनेदेखि बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हामीहरूले डाउन ट्रेन्डको एन्डतिर देख्न सक्छौँ। अब ट्रेन्ड चेन्ज हुन लागेको छ है भन्ने बेलामा एक नम्बरमा। दुई नम्बरमा यसलाई हामीले देख्छौँ स्विङ लोको बेलामा। जस्तै पुरै ट्रेन्डकै लो होइन कि कुनै एउटा स्विङको लोमा पनि अब प्राइस माथि जान लागेको छ भन्ने एउटा सिग्नल चाहिँ बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नले गर्छ। त्यस्तै बेरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न चाहिँ हामीहरूले जेनरली अप ट्रेन्डको एन्डतिर देख्छौँ। अप ट्रेन्डको एन्डमा बेरिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न आयो भन्नुको मतलब अब प्राइस तल जान सक्छ, ट्रेन्ड चेन्ज हुन सक्छ भन्ने एउटा अर्ली सिग्नल हो। र पुरै ट्रेन्डकै एन्डमा मात्र नभएर यो स्विङ हाईमा पनि देख्न सक्छौँ। कुनै एउटा सानो
स्विङको हाईमा यो आयो भनेदेखि अब प्राइस तल झर्न सक्छ भन्ने एउटा सिग्नल हुन्छ। सो यति हामीले इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्यौँ भनेदेखि अब हामी चार्टमा गएर हेर्न रेडी भयौँ। सो लेट्स गो टु द चार्ट। ओके, यो चार्टमा हामी इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बारे बुझ्छौँ। यो चाहिँ सोल्टी होटल लिमिटेडको चार्ट हो। अब यसमा हेरौँ त हामीले इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न कहाँ देख्छौँ? ओके, यहाँनिर हेरौँ है। यहाँनिर के छ, यो एउटा रेड क्यान्डल छ र रेड क्यान्डल पछि इमिडिएटली ग्रीन क्यान्डल बनेको छ र यो रेड क्यान्डलको बडी भन्दा यो ग्रीन क्यान्डलको बडी ठुलो छ, विच मिन्स वी हेभ इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। यसलाई अलिकति जुम इन गरेर हेरौँ। यो रेड क्यान्डलको ओपन यहाँ भएको थियो, यो यति लोसम्म भएको थियो, यति हाईसम्म गएको थियो अनि क्लोज यहाँनिर भयो। यो यहाँनिर क्लोज भएपछि यो ग्रीन क्यान्डल यहाँनिर ओपन भयो र यसको बडी यो रेड क्यान्डल भन्दा पनि ठुलो यहाँसम्म पुग्यो। सो हामीसँग जुन इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको दुईटा रुल थियो। फर्स्ट रुल भनेको कलर चेन्ज हुनु पर्यो। यहाँ रेड क्यान्डलबाट ग्रीन क्यान्डलमा कलर चेन्ज भएको छ। सेकेन्ड रुल भनेको यो रेड क्यान्डलको बडी भन्दा यो ग्रीन क्यान्डलको बडी ठुलो हुनु पर्यो, जुन यहाँ देखिन्छ। सो दिस इज इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। त्यसको पनि बुलिश भर्जन भयो। यो बुलिश भर्जन मतलब यसले एउटा बुलिश सिग्नल दिन्छ। जस्तै प्राइस यहाँनिर डाउन ट्रेन्डमा गइरहेको थियो, तलको डाइरेक्सनमा मुभ भइरहेको थियो र हामीले यहाँनिर एउटा बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न देख्यौँ। मतलब त्योभन्दा अगाडि यहाँनिर पनि देखेको थियौँ। त्यसले पनि अर्ली हिन्ट दिन्छ अब ट्रेन्ड चेन्ज हुन लागेको छ भनेर। र यहाँनिर देखिसकेपछि प्राइस फेरि माथिको डाइरेक्सनमा मुभ हुन थाल्यो। सो ट्रेन्ड चेन्ज हुन लागेको अर्ली सिग्नल चाहिँ यो बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न दिइरहेको छ। र यहाँनिर अघि मैले भनेको जस्तो डाउन ट्रेन्डको एन्डमा यो देखिन्छ, एउटा पुरै ट्रेन्ड नै चेन्ज भइरहेको छ यहाँबाट है। अब यो चार्टमा हेरौँ हामी, यो पनि सोल्टी होटल लिमिटेडकै हो। हामीले के देख्छौँ भनेदेखि यहाँनिर अप ट्रेन्ड चलिरहेको छ, प्राइस माथिको डाइरेक्सनमा गइरहेको छ र अप ट्रेन्डमा के भएको छ हेरौँ है। प्राइसले यहाँनिर एउटा हाई बनायो र यहाँनिर एउटा लो बनायो र लो बनाउँदाखेरि के भएको छ, यो स्विङमा एउटा ट्रेन्ड भित्रको पनि यो सानो सानो मुभहरूलाई हामी स्विङ भन्छौँ र यो स्विङमा के भएको छ हेरौँ त। यो स्विङको एन्डमा हामीले देख्न सक्छौँ बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हो कि होइन चेक गरौँ। यो रेड क्यान्डल छ, यो ग्रीन क्यान्डल छ। सो कलर चेन्ज भयो। यो रेड क्यान्डलको बडी भन्दा यो ग्रीन क्यान्डलको बडी ठुलो छ, सो बडी पनि लार्जर भयो। सो वी हेभ अ इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। म्याम तपाईँले त अघि ट्रेन्ड चेन्ज हुँदाखेरि आउँछ भन्नुभएको थियो, यहाँ त जापाइते आइरहेको छ। जापाइते होइन, ट्रेन्ड कन्टिन्युएसनमा पनि बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न आउन सक्छ। जस्तै अप ट्रेन्ड सुरु भयो, यहाँबाट फेरि प्राइस तलको डाइरेक्सनमा गइरहेको थियो र यहाँ बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न देखिनुको मतलब यो ट्रेन्ड अझै कन्टिन्यू हुन्छ है, यहाँभन्दा तल जाँदैन, यो ट्रेन्ड अझै कन्टिन्यू हुन्छ भनेर बुझिन्छ। सो यसरी चाहिँ अप ट्रेन्डमा एक त डाउन ट्रेन्डबाट अप ट्रेन्डमा ट्रेन्डै चेन्ज हुन लागेको छ भनेदेखि यस्तो क्यान्डलस्टिक प्याटर्न देखियो भनेदेखि एउटा हाई कन्फर्मेसन हुन्छ र अर्को स्विङ लोमा आयो भनेदेखि पनि ल ट्रेन्ड चाहिँ कन्टिन्यू नै हुन लागिरहेको रहेछ, अब चाहिँ माथिको डाइरेक्सनमा अझै जाँदो रहेछ भनेर पनि कन्फर्मेसन हुन्छ। सो जेनरली दुईटै केसमा के भयो भनेदेखि बुलिशनेस चाहिँ यसले देखाउँछ, नामै बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। ओके, सो यो नोबेलको चार्टमा अब म तपाईँहरूलाई एक्सप्लेन गर्छु। मैले यहाँ के गरेँ, एउटा एरिया अफ भ्याल्यू ड्र गरेँ। यो पहिलाको सपोर्ट एरिया थियो। सो दिस इज आवर एरिया अफ भ्याल्यू। सपोर्ट एरियामा वान्स ट्वाइस यहाँनिर प्राइस ठोक्यो र थर्ड टाइम जब यो प्राइस यो एरियामा आयो तब के भयो भनेर हामी हेरौँ है त। जुम इन गरेँ। सो बेसिकली प्राइस तलको डाइरेक्सनमा मुभ भइरहेको थियो र यो एरिया अफ भ्याल्यूमा आइपुग्यो। एकचोटि बााउन्स भयो, दुईचोटि बााउन्स भयो। यो सेकेन्ड टाइम्स बााउन्स हुन्जेलसम्म पनि हामीले बुलिशनेसको केही सिग्नल पाएको थिएनौँ र थर्ड टाइम के भयो, थर्ड टाइममा के देख्नुभयो तपाईँले हेर्नुहोस् त, यहाँ यो इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हो। हाम्रो दुईटा रुल हामी यसमा लगाउँ। कलर चेन्ज भएको छ, यस, र यो रेड क्यान्डलको बडी भन्दा ग्रीन क्यान्डलको बडी ठुलो छ, यस। सो वी गेट अ इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हियर। र त्यसपछि के भएको छ, प्राइस अप डाइरेक्सनमा मुभ भएको छ। सो यो एरियामा हामीले धेरैवटा कन्फर्मेसन पायौँ। एउटा त यो एरिया अफ भ्याल्यू हो, अर्को डाउन ट्रेन्डको एन्ड पोइन्ट हो र त्यसमाथि पनि वी गट इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हियर। सो अब चाहिँ ट्रेन्ड चेन्ज हुन सक्छ, ट्रेन्ड चाहिँ अब अप ट्रेन्डमा जान सक्छ भनेर मल्टिपल चिजहरूले कन्फर्मेसन दिइरहेको छ हामीलाई। सो आई होप तपाईँहरूले बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्नुभयो होला। लेट्स गो टु द बेरिस इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न नाउ। सो मसँग अहिले सिटी होटल लिमिटेडको यो एउटा चार्ट छ, यसमा हामी हेरौँ। यहाँनिर हामीले देख्न सक्छौँ बेरिस इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। यहाँ के भएको छ, यो ग्रीन क्यान्डलको प्राइस यहाँनिर ओपन भयो, यहाँनिर गएर क्लोज भयो र यहाँ जहाँ क्लोज भयो त्यहाँबाट यो रेड क्यान्डलस्टिकको ओपन प्राइस भयो र यो यहाँनिर गएर क्लोज भयो। सो हामी इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको दुईटा रुल फेरि एकचोटि टेस्ट गरौँ। यो ग्रीन क्यान्डल छ, यो रेड क्यान्डल छ। सो फर्स्ट रुल पुरा भयो के कि कलर चेन्ज भयो र अर्को भनेको यो ग्रीन क्यान्डलको बडी भन्दा यो रेड क्यान्डलको बडी ठुलो छ। सो दिस इज अ इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। त्यसको बेरिस
भर्जन भयो। यो इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न हामीले यस्तो पोइन्टमा देखिरहेको छौँ जब प्राइस माथि गइरहेको थियो र टपमा यो बनेको छ र यसपछि प्राइस तलको डाइरेक्सनमा मुभ भइरहेको छ। डाउन ट्रेन्ड सुरु भएको छ यहाँबाट। प्राइस यहाँ पनि त टपमा थियो तर यहाँनिर इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बनेको छैन। हेर्नुहोस् है, सेकेन्ड क्यान्डलको बडी फर्स्ट क्यान्डलको बडी भन्दा सानो छ। सो यहाँ यो कन्डिसन सेटिस्फाइड भएको थिएन तर यहाँनिर इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न देखेपछि प्राइस तलको डाइरेक्सनमा मुभ भएको छ। सो यसरी ट्रेन्ड चेन्जको अर्ली सिग्नल चाहिँ यो बेरिस इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नले दिएको छ। यो सिटी होटलकै अर्को चार्टमा हेरौँ त हामीले एउटा एरिया भ्याल्यु ड्र गर्न सक्छौँ यो एरियामा, किनभनेदेखि प्राइस यहाँ 3 टाइम्स रेजिस्टेन्स बनाएको छ र यो अप ट्रेन्ड जुन छ यो अप ट्रेन्डमा म अलिकति जुम इन गरेर देखाउँछु है। प्राइस अप ट्रेन्डमा गइरहेको थियो हो र यहाँनिर एरिया अफ भ्याल्यु जुन हाम्रो पहिलाको रेजिस्टेन्स लेभल छ त्यहाँनिर पुग्दाखेरि के भयो? क्यान यु सी समथिङ? यस, हामी यहाँ केही देखिरहेको छौँ। के देखिरहेको छौँ होला? चेन्ज इन द कलर र लार्जर बडी देन द प्रिभियस क्यान्डल। दुईटै कन्डिसन सेटिस्फाइड भयो। सो वी हेभ अ बेरिस इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न ओभर हियर र त्यसपछि देख्न सक्छौँ प्राइस फेरि तलको डाइरेक्सनमा गइरहेको छ। सो यो एरिया पनि एकदम एरिया अफ भ्याल्यु बनेको छ हामीलाई। एक त अप ट्रेन्डको एन्ड, त्यसमाथि पहिलाको रेजिस्टेन्स लेभल र त्यसमाथि वी गट अ क्यान्डलस्टिक प्याटर्न द्याट इज बेरिस इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। सो यति सबै कन्फर्मेसन पाइसकेपछि दिस इज द टाइम द्याट वी नो कि प्राइस चाहिँ अब डाउन डाइरेक्सनमा जान सक्ने चान्सेस चाहिँ एकदम हाई छ है। सो यो एएलआइसिएलको चार्टमा हामीले के देखिरहेको छौँ? प्राइस चाहिँ डाउन ट्रेन्डमा छ हो र डाउन ट्रेन्डमा हुँदाखेरि पनि यो माइनर करेक्सन जुन चाहिँ यो करेक्सन अपवर्ड डाइरेक्सनमा भइरहेको छ नि, अब प्राइस अझै माथि माथि जाने हो कि भनेर लाग्न सक्छ नि त्यस्तो बेलामा। तर यहाँनिर हामीले के देख्यौँ? इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न देख्यौँ। यसको दुईटै रुल चेक गरौँ हामी। एउटा त कलर चेन्ज भएको छ फ्रम ग्रीन क्यान्डल टु रेड क्यान्डल र सेकेन्ड भनेको यो फर्स्ट क्यान्डलको बडी भन्दा सेकेन्ड क्यान्डलको बडी ठुलो छ। सो दिस इज इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न एन्ड यस इट इज बेरिस। र यस्तो करेक्सनको एन्डमा यो देख्नुको मतलब के हो त भनेदेखि प्राइस अझै तल नै जान्छ है, ट्रेन्ड अझै कन्टिन्यू हुन्छ है, तलकै डाइरेक्सनमा प्राइस जान्छ है भनेर चाहिँ यसले सजेस्ट गर्छ। एन्ड वी क्यान सी यसपछि फेरि प्राइस तलकै डाइरेक्सनमा गइरहेको छ। सो ट्रेन्ड चेन्ज हुँदा रिभर्स हुँदा मात्र नभइकन ट्रेन्ड कन्टिन्यू हुँदाखेरि पनि स्विङ हाईमा यदि बेरिस इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न देख्छौँ भनेदेखि ल प्राइस चाहिँ तलको डाइरेक्सनमा जान खोजिरहेको रहेछ भनेर हामीले बुझ्नुपर्छ। सो आई होप तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। र अब यसलाई आफ्नो ट्रेडमा कसरी युज गर्ने त भनेर पनि म तपाईँहरूलाई एउटा चार्टमा एक्सप्लेन गरेर देखाउँछु। सो लेट्स गो। सो हामीले गरिमा विकास ब्याङ्कको यो चार्ट खोलेको छौँ। पहिला सुरु त म एउटा सपोर्ट एरिया ड्र गर्न चाहन्छु। यो किन म तपाईँहरूलाई एकछिनमा त्यो पनि एक्सप्लेन गर्छु। एउटा सपोर्ट एरिया यहाँ ड्र गरेँ किनभने लास्ट टाइम यहाँनिर सपोर्ट लिएको थियो प्राइसले। अब हामी हेर्दैछौँ यो जुन मुभ आएको छ यो डाउन ट्रेन्डको मुभ, यो मुभको एन्डमा हामी हेर्दैछौँ है। सो म जुम इन गर्दैछु चार्टलाई। सो जुम इन गर्दाखेरि हामीले के देख्छौँ त भनेदेखि एक त डाउन ट्रेन्डमा छ र डाउन ट्रेन्डमा हुँदाखेरि यो एरियाको नजिक नजिक जब पुग्यो यो त हाम्रो पहिलाको सपोर्ट एरिया हो। हामीहरूले एन्ट्री गर्नको लागि केही सिग्नल पाउँछौँ कि केही चिज देख्छौँ कि कुनै कन्फर्मेसन आउँछ कि भनेर वेट गरेर बस्छौँ र त्यसरी वेट गर्दै जाँदाखेरि हामीले ठ्याक्क यो एरिया भ्याल्युमा के देख्छौँ? यो सपोर्ट एरियामा के देख्छौँ? एउटा इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न देख्छौँ। र कसरी इन्गल्फिङ भयो ल तपाईँहरू आफै एकचोटि त्यो इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नको दुईटा रुल ट्राई गर्नुहोस्। फर्स्ट रुल के थियो? कलर चेन्ज हुनु पर्यो। यदि तपाईँलाई याद छ कलर चेन्ज हुनु पर्यो भनेदेखि युआर राइट, कलर चेन्ज भएको छ, रेड क्यान्डलबाट ग्रीन क्यान्डल बनेको छ। र सेकेन्ड रुल भन्नुहोस्, ट्राई गर्नुहोस्, याद गर्नुहोस्। सेकेन्ड रुल थियो कि यो क्यान्डलको बडी भन्दा यो क्यान्डलको बडी ठुलो हुनुपर्छ, विच वी क्यान क्लियरली सी ओभर हियर। सो यो एउटा बुलिश इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न बन्यो यहाँनिर र अब चाहिँ प्राइस माथिको डाइरेक्सनमा जान सक्छ है भनेर हामीले प्रेडिक्ट गर्न सक्छौँ। र यस्तो पोइन्टमा हामीले यो क्यान्डलस्टिक बनिसकेपछि कुनै पनि बेला हामीले एन्ट्री लिन सक्छौँ। सपोज मैले यहाँनिर एन्ट्री लिएँ भनेदेखि पनि स्टप लस राखेँ यो स्विङ लो भन्दा तल, जुन यो पुरै स्विङको लो पार्ट छ त्यो भन्दा तल मैले स्टप लस राखेँ। र अब एक्जिट कति बेला गर्ने त हामीले देख्न सक्छौँ प्राइस यहाँबाट माथिको डाइरेक्सनमा मुभ भयो, अप ट्रेन्डमा गइरहेको थियो प्राइस। यहाँनिर गएर यो हाई जुन छ त्यसलाई ब्रेक गरेर प्राइस माथि जान सकेन, यो लो बनायो। अब अर्को यहाँ हायर हाई भन्नुपर्ने, यो हाई भन्दा माथि प्राइस जानै सकेन, यहीँनिर गएर अड्क्यो। तर त्यतिन्जेलसम्म पनि ल तल जान्छ भन्ने सिग्नल हामीले केही पाइसकेको थिएनौँ, त्यसैले हामी यो ट्रेडलाई अझै वेट गर्दैछौँ। यहाँनिर पुग्दाखेरि क्यान यु सी समथिङ? सो इजन्ट इट अ बेरिस इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न? बुलिसमा हामीले एन्ट्री लिएको थियौँ, अब बेरिस देखेपछि अब चाहिँ प्राइस तल जान सक्छ
र यतिको भरमा मात्र पनि होइन, अरू चिजहरू पनि त हामीले एड गरेको छौँ। एउटा त यहाँ यो हाइपलाई ब्रेक गरेर अझै प्राइस माथि जान सकिरहेको छ नि, यहाँनिर आएर अलिकति ल्याङ गरिरहेको छ प्राइसले। अब यो हुने बित्तिकै बुझ्नुपर्छ एकदम बुलिसनेस चाहिँ अब अलिक कम भइरहेको छ, स्लो भइरहेको छ बुलिसनेस भन्नु बुझिन्छ। अब त्यसमाथि पनि इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न त्यो पनि बेरिस डाइरेक्सनमा देखिसकेपछि हामी चाहिँ अलर्ट हुनै पर्छ। अब चाहिँ प्राइस तल झर्न सक्छ है भनेर हामीलाई अर्ली सिग्नल दिइरहेको छ जब चार्टले, भनेदेखि हामी किन बढी जिद्दी हुने। सो यो ट्रेडलाई चाहिँ यहीँनिर एन्ड गर्दाखेरि बेटर हुन्छ। होल्ड गर्यो यहाँनिर एन्ड गरिदियो, अथवा यो क्यान्डलस्टिक जब सक्यो त्यसपछि इमिडिएट नेक्स्ट डे हामीले यो ट्रेडलाई चाहिँ त्यहीँ क्लोज गर्यौँ। सो 340 एन्ट्री लिएको 410 अराउन्डमा हामी एक्जिट भयौँ। त्यो भनेको पनि प्राइसमा अराउन्ड 20% को ग्रोथ हुन्छ, विच इज अ नाइस रिटर्न इजन्ट इट। सो यसरी चाहिँ आफ्नो ट्रेडमा इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्नलाई पनि इन्क्लुड गरेर ट्रेडिङ गर्न सक्छौँ हामी। एन्ट्री एक्जिटहरू पत्ता लगाउन सक्छौँ, अर्ली सिग्नल पाउन सक्छौँ ट्रेन्ड चेन्जको, प्राइस माथि जान लागेको छ कि तल जान लागेको छ भनेर। तर मेरो एउटा सजेसन के छ भनेदेखि इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न मात्र नहेर्नुहोस्, योसँग अरू कन्फर्मेसनहरू पनि एड गर्नुहोस्, अरू कन्फ्लुएन्स पनि एड गर्नुहोस्, अनि मात्र तपाईँले एउटा प्रफिटेबल ट्रेड निकाल्न सक्नुहुन्छ, लस मिनिमाइज गर्न सक्नुहुन्छ, प्रफिटेबल हुन सक्नुहुन्छ है त। सो यो थियो इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। यसको बारेमा तपाईँले पहिला नै सुन्नु भएको थियो होला, कतै सिक्नु भएको थियो होला, र पक्कै पनि आजको भिडियोमा तपाईँले त्योभन्दा बढी नलेज लिएर यहाँबाट जाँदै हुनुहुन्छ। र जसको लागि यो नयाँ थियो उहाँहरूले त झन् धेरै नलेज लिएर जाँदै हुनुहुन्छ। मेरो एउटा हम्बल रिक्वेस्ट के छ भनेदेखि तपाईँहरूले मेरो भिडियोबाट सिक्दाखेरि सिकेर त्यसलाई क्लोज नगर्नुहोस्, सिकेर त्यसलाई आफ्नो ट्रेडिङमा युज पनि गर्नुहोस्। ट्रेड गर्न स्टार्ट गर्नुभएको छैन भने पनि चार्टमा गएर त्यसलाई हेर्न ट्राई गर्नुहोस्, आइडेन्टिफाई गर्न ट्राई गर्नुहोस्। म साँच्चीकै ट्रेड गरिरहेको छु जस्तो गरेर डेमो ट्रेड गर्न ट्राई गर्नुहोस्, र साँच्चीकै ट्रेड गरिरहनु भएको छ भनेदेखि पनि यसलाई युज गरी हेर्नुहोस्, पक्कै पनि तपाईँको ट्रेडिङमा एकदम हेल्पफुल हुन्छ। द्याट्स अल फर टुडे। थ्याङ्क यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल। आई विल सी यू गाइज इन द नेक्स्ट भिडियो। बाई। नेप्सेमा ट्रेडिङ गर्न कुन टाइम फ्रेम सही छ भनेर तपाईँलाई कन्फ्युजन छ भनेदेखि मैले स्क्रिनको लेफ्टमा विभिन्न टाइम फ्रेममा चार्टलाई एनालाइज गर्न सिकाएको भिडियो राखेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। र स्क्रिनको राइट साइडमा फेक सेयर मार्केटका सो कल्ड गुरुज एन्ड एक्सपर्टहरूलाई एक्सपोज गरेको भिडियो छ, यु क्यान वाच इट।